एउटा गरिब बच्चा कोरोनाको टाइममा गाह्रो छ, यसरी सडकमा माग्दै हिँड्नु परिरहेको छ। उसलाई सहयोग गरेछन् नेपाल विद्यार्थी सङ्घले, जोसुकैले सहयोग गर्नु, सहयोग गरेर हेर्नु त। सहयोग गरे भनेको त अलिकति केही देर फोटो खिचेर चार पाँचजनाले पालै पाटलु फोटो खिचेर। यो वीरगन्जको घटना रहेछ, तर यो घटना यो मात्रैलाई भन्न खोजे होइन, यस्ता घटना जतासुकै देशभरि नै छन्। राहतको नाममा मजाक उडाउने, आफैले आफैलाई ठुलो बनाउनु खोज्ने, राहत दिनु छ, एक छाक दिनु छ, त्यही एक छाकको फोटो, एक छाक पनि पुग्ने दिन्छन् कि दिँदैनन् कतिले त झन् है, जति दिन्छन् नि त्यो पाँचजनाको झन् बाँड्ने, एउटा चिज भन्न, चारजना जान्छन् कहीँ, दसजना जान्छन् कहीँ, गएर कहिले के देख्नुभयो होला, एक किलो आधा किलो दाल दिएर 20 जनाले पालो पालो फोटो खिचाएर पठाएको। त्यो फोटो खिचेर बेलुका फेसबुकभरि चाहिँ यहाँ हुँ भनेर दुनियाँ दिवाना भनेर हाल्नु छ, जस्तरी ठाउँमा हाल्नु छ, तालपरि पत्रिकामा टाल्नु छ, होइन, आफैले आफैलाई महान भन्नु छ, है हामीले यति सहयोग गऱ्यौँ, उति गऱ्यौँ, ए यस्तो टाइममा हामी महान हौ भन्दै हाल्नु छ। अनि त्यही देखाइ देखाइ चन्दा लिनु छ, मान्छेसित सहयोग माग्नु छ, त्योभन्दा ठुलो हात त आफूले थाप्नु छ, त्यहाँभन्दा ठुलो हात थाप्नै छ आफू, राहतकै लागि, मान्छेलाई केही न केहीमा आफ्नो काम गराउनकै लागि चाहिँ घुमै फिरै यो सिर्जना गरिरह हुन्छन्, जो सच्चा मनले गरिरह हुन्छन् नि, तिनीहरूलाई केही भन्न चाहन्न, उहाँहरूले ठिकै गर्नुभएको छ। धेरै जसो मान्छेले त यो गरेको फोटो पनि खिच्न चाहनुहुन्न, त्यो चिज चाहिँ एकदम राम्रो माने, किनभने सहयोग गर्नु सरकारलाई भन्ने हो, आफूले गर्ने हो, अर्कालाई भन्ने हो, है अर्कालाई भन्ने हो मतलब सक्नेले गर्ने हो, जति सकिन्छ त्यति गर्ने हो। तर फोटो खिच्दै हाल्दै यो चाहिँ गर्ने होइन, मैले यति सहयोग गरेँ, तैँले यति सहयोग गरिस्, उसले यति सहयोग गरे, कम्पिटिसन लगाइरहेछन् कि। यहीबाट के गर्छन् चन्दा आँत, अब बाँड्न पाउने यसले उसले, सरकारले पनि त्यस्तै गर्छ, यहाँ यो मान्छेहरूलाई मात्रै दोष दिन खोजे होइन, सरकारका नेपालमा जति पनि यहाँ सरकारी कार्यालयबाट राहत दिन गए नि, सरकारी राहत हो नि, कति नै आफ्नै खल्तीबाट झिक्या जस्तो, अहिले त्यहाँ आधाभन्दा बढी भ्रष्टाचार गरेर आफैले लुकाएर राखेका छन्। 10 किलो चामल बाँड्न आएको पैसामा 2 किलो बाँडेका छन्, 200 जनालाई आएकोमा 40-50 जनालाई बाँडेका छन्, अझ फुर्ती उनीहरूकै ठुलो हुन्छ। हामीले गऱ्यौँ पुरा रातो सोफा सोफा ल्याएर त्यहाँ माथि टेकेर, कार्पेटमा मात्रै नि पुग्दैन कि, अहिले भएमा कार्पेट मात्रै उसेर पुग्यो, सोफै सोफाको रातो सोफै सोफाको लाइन लगाएर त्यहाँ माथि टेकेर सेठ बनेर त्यही बस्छन्। अनि त्यहाँ माथि बसेर हरेकसित फोटो खिचाएर ट्याँ ट्याँ, फेरि फोटो खिचाउँदा नि मास्क खोलेर, कोरोना सोरेना भाल्छ र मास्क खोलेर अनुहार देखाउनु परेन, कसले राहत दिएको, आफ्नै होस् कि नहोस् सरकारी होस्, ताए चाहे त्यही गरिब मान्छेले तिरेको ट्याक्सले आएको सामान होस्, उसैको खर्चले, तर उसलाई के मतलब, जनताकै ट्याक्समा तलब लिएर बस्नु छ, जनताकै ट्याक्सबाट आएको पैसालाई राहत दिन आउनु छ, अनि जनताकै मजाक उडाएर धजिया उडाएर फोटो खिचेर हाल्नु छ, बेइज्जत गर्नु छ। यस्तो काम नगरिदिउँ, कोरोना जारी नै छ, लकडाउन जारी नै छ, मान्छेलाई गाह्रो अझै परिरहेछ, सहयोग गर्नेले गरिरहनु भएको छ, धेरै राम्रो काम गरिरहनु भएको छ, एकदम ठिक छ, र यसरी यो चाहिँ चित्त बुझेन त्यही भन्नलाई मात्रै हो होइन, र यहाँ फोटोमा पनि त्यही लेख्नु भएको रहेछ, माथि चित्त बुझेन नै लेख्नु भएको रहेछ यो फोटो हाल्नेले पनि, कसले हाल्नु भएको छ मलाई थाहा भएन है, किनभने मलाई स्क्रिनसट मात्रै आएको छ, र फोटोको कुरा सही लाग्यो, गलत भएको भए मैले कसरी गलत भनेर भन्थेँ र हाल्थेँ, सही लाग्यो र मैले सही हो भन्नलाई, लेख्नु भएको कुरा सही हो, गरेको काम चाहिँ गलत हो, सहयोग दिएको सही हो, त सबैजनाले फोटो खिचेर फेसबुकभरि रमिता बनाएको चाहिँ गलत भयो, त्यति भन्न खोजेको मात्रै हो है, कसैलाई केही नहोस्, सहयोग गर्नुभएकोमा धन्यवाद भन्दै बिदा भएँ, हस् त, जय नेपाल।